कस्तो यो धार्मिक वन भनेको चाहिँ अब अघि मैले चाहिँ के भन्न खोजिरहेको थिएँ भन्दाखेरि जस्तो चाहिँ हाम्रो के थियो भन्दाखेरि यो यसको सिकाइबाट हाम्रो यो के अरे के भनिन्छ भन्दाखेरि हाम्रो चाहिँ साझेदारी वनले एउटा के कुरालाई एउटा अग्रगामी छलाङ भन्छन् नि, यो चाहिँ बढी राजनीतिमा प्रयोग हुने शब्द। एउटा के कुरामा चाहिँ यसले अगाडि ल्याइदियो भन्दा हाम्रो वन व्यवस्थापन चाहिँ एउटा वन संवर्धन प्रणालीमा आधारित हुनुपर्छ र यसरी यसको सुरुवात गरिदियो। यसको देखासिकीमा यो चाहिँ एउटा चाहिँ वन संवर्धनको लागि वन विकासको लागि एकदमै राम्रो रहेछ, जसले गर्दा हामीले वनको चाहिँ दिगो रूपमा व्यवस्थापन गरेर जनताको स्थानीय जनताको र स्थानीय जनताको माग आपूर्ति पूरा गर्दै हामीले चाहिँ स्थानीय तह त्यसपछि प्रदेश स्तरमा हुँदै हामीले राष्ट्रिय अर्थतन्त्रमा समेत यो वनको व्यवस्थापनबाट चाहिँ सहयोग गर्न सकिने रहेछ भन्ने सिकाइको आधारमा हाम्रो अन्य वन व्यवस्थापन पद्धतिहरू जुन समुदायमा आधारित सामुदायिक वनहरू र नेपाल सरकारले आफैले गरेको सरकारद्वारा व्यवस्थित वन व्यवस्थापन पद्धतिहरूले चाहिँ अब यो वन संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापनमा रुचि देखाएको, चासो देखाउँदै त्यतातिर लागेको देखिन्छ, जसले गर्दा हाम्रो वनको दिगो व्यवस्थापन भई भावी सन्ततिका लागि पनि हाम्रा वन जङ्गलहरू सजिलैसित संरक्षण गर्न सकिने चाहिँ अब यसले चाहिँ बाटो खोलेको छ। र अब अहिले चाहिँ हाम्रो जुन वैज्ञानिक वन व्यवस्थापन भनेर तत्कालीन अवस्थाको 71 सालको त्यो मार्गदर्शन गाइडलाइन अर्थात् त्यो निर्देशिका खारेज भई, यो खारेज भए तापनि निकट भविष्यमै यो वन तथा वातावरण मन्त्रालयद्वारा दिगो वन व्यवस्थापन त्यो भनेको यो वन संवर्धन प्रणालीमा आधारित नै हो र त्यसलाई चाहिँ ल्याउँछ नै। त्यसकारण हामीले चाहिँ अब यसरी वन संवर्धन र वन व्यवस्थापनको सुरुवात चाहिँ हामीलाई यो साझेदारी वनले गरिदिएको छ। जसरी सामुदायिक वनले वन संरक्षणको लागि एउटा कोसेढुङ्गा साबित गर्यो, अब यो व्यवस्थापनमा चाहिँ यो साझेदारी वनले पनि गर्नेछ भन्ने आशा गरौँ। अब यसपछि चाहिँ अब म तपाईँहरूका लागि यो धार्मिक वन जुन हाम्रो राष्ट्रिय वनको प्रकारहरू मध्येको एउटा हो र यो धार्मिक भन्ने बित्तिकै हामीले बुझ्न पनि सक्छौँ कि धर्मसँग जोडिएको, अर्थात् धर्म भन्ने बित्तिकै हामी मठ मन्दिरहरू भन्ने कुरा बुझ्छौँ। मठ मन्दिरहरूले अब हामीले यहाँ मैले अहिले मठ मन्दिर भनिराख्दा मस्जिदले चाहिँ सक्दैन अथवा चर्चले चाहिँ सक्दैन भन्नु होला। धार्मिक भनेपछि त्यो मन्दिर, मठ मन्दिर, चर्च अथवा मस्जिद जे पनि हुन सक्छ, तिनीहरूले व्यवस्थापन गरेको है। धार्मिक निकायहरूले व्यवस्थापन गरेको वन चाहिँ के हो भन्दाखेरि धार्मिक वन हो के। अब जस्तो धार्मिक वन भन्नाले हाम्रो के भनिएको छ भन्दाखेरि वनको विकास, संरक्षण र उपयोग गर्न प्रचलित कानुन बमोजिम कुनै धार्मिक निकाय, समूह वा समुदायलाई सुम्पिएको राष्ट्रिय वनलाई सम्झाउनुपर्छ भन्छ। के भन्यो भन्दाखेरि हाम्रो प्रचलित कानुन बमोजिम कुनै पनि धार्मिक निकाय भन्छ, त्यो मठ मन्दिर जे पनि हुन सक्छ हैन। अब यहाँ हामी अलिकति बढी मठ मन्दिरसँगै हुर्केका व्यक्तिहरू भएको हुनाले त्यतातिर भनियो हैन, तर अन्य मस्जिदहरू पनि हुन सक्छन्, चर्चहरू पनि हुन सक्छन्। त्यो धार्मिक निकायले वा समूहले के भन्छ भन्दाखेरि हाम्रो लाई सुम्पिएको कुनै पनि राष्ट्रिय वन चाहिँ हाम्रो के हो, धार्मिक वन भयो। र अब हाम्रो देशको पहाडी क्षेत्रमा चाहिँ परापूर्व कालदेखि संरक्षण गर्दै आएका भनेको हाम्रो देशमा सबै ठाउँमा के पहाडी क्षेत्र, तराई क्षेत्र जहाँ पनि के छ त भन्दाखेरि मठ मन्दिर, विभिन्न व्यक्तिहरूले आफ्नो एउटा चाहिँ समुदायले आफ्ना अब कतिले के हुन्छ आफ्नो कुल पूजा गर्ने भगवान भनेर त्यो एउटा जुगार राखेको देखिन्छ, कतिले चाहिँ अब आफ्नो ठाउँ क्षेत्रका मठ मन्दिरहरू हुन्छ। जस्तो अब हाम्रो प्युठानको कुरा गर्नुहुन्छ भने प्युठानमा स्वर्गद्वारी जुन बाबाको मन्दिर छ, स्वर्गद्वारीको पनि आफ्नो छुट्टै किसिमको धार्मिक वन छ। त्यस्तै अब हाम्रो यो पशुपतिनाथको हेर्नुहुन्छ भने यहाँ गएर श्लेषमातक बन्छ। अब त्यो तिनीहरूले दर्ता गरेको छ कि छैन त्यो कुरा मलाई थाहा छैन, तर ती चाहिँ यस्ता किसिमका पशुपतिनाथ अनि त्यो स्वर्गद्वारीहरू जस्ता धार्मिक निकाय अथवा मठ मन्दिरहरूले चाहिँ त्यहाँ भएको वन जङ्गललाई आफ्नो उसमा चाहिँ दर्ता गरे, कानुन बमोजिम दर्ता गरेर व्यवस्थापन संरक्षण गरेका छन् भने त्यो चाहिँ धार्मिक वन हो के। यसरी है अब हाम्रो देशमा यस्ता किसिमको छन्, जस्तो अब प्युठानको त्यही मैले अघि भनिहालेँ स्वर्गद्वारी भयो। त्यसपछिबाट गएर अरू थुप्रै किसिमका मन्दिरहरू ठाउँ ठाउँमा हाम्रो चर्चित मन्दिरहरू छन् हैन। अब यो पशुपतिनाथमा श्लेषमातक भन्ने जङ्गल छ, त्यो पनि एउटा ठुलै जङ्गल छ हैन। यस्ता किसिमका व्यवस्थापन गर्न सकिने भए तापनि जनचेतना फैलिन सकेको छैन भनेको छ। तर अब यसरी हाम्रो कानुनले यसरी व्यवस्था गरेको भए तापनि सबै ठाउँमा सबै धार्मिक निकायहरूले चाहिँ यसरी त्यो वनलाई चाहिँ कानुन बमोजिम भनेको वन ऐन अनुसार चाहिँ
दर्ता गरेर त्यो अनुसार चाहिँ व्यवस्थापन गरेको चाहिँ छैन, जसको लागि चाहिँ अब हामीले नेपाल सरकारले जनचेतना अथवा त्यो कुराहरू फैलाउन पनि सकेको छैन भनेर भनिन्छ। र सरकारको तर्फबाट यसमा सहजीकरण र सहयोगको आवश्यक सहयोग प्राप्त हुन सकेको छैन भनिएको छ कि सहजीकरण भएको छैन, आवश्यक सहयोग पनि प्राप्त हुन सकेको छैन। तर तापनि राष्ट्रिय वन विकास तथा व्यवस्थापन यो चाहिँ हाम्रो पहिला वन विभाग हुँदाखेरि हाम्रो एउटा कार्यक्रम थियो कि विभिन्न कार्यक्रमहरू हुन्छ, जस्तो यो चाहिँ के हुन्छ, यो कार्यक्रमहरू कसरी आउँछन्, यो नामहरू कसरी हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि त्यो सम्बन्धित त्यो निकायले जस्तो वन तथा वन विभागले वन तथा वातावरण मन्त्रालय तत्कालीन अवस्थाको कुरा गर्थ्यो, वन तथा भू संरक्षण मन्त्रालय मार्फत चाहिँ के गर्थ्यो भन्दाखेरि अर्थ मन्त्रालयमा हामीलाई यो किसिमको कार्यक्रम गर्नको लागि चाहिँ एउटा खर्च शीर्षक भन्छ के त्यो चाहियो भनेर मागिसकेपछि अनि यसमा राष्ट्रिय योजना आयोगको पनि संलग्नता हुन्छ। किन भन्दा राष्ट्रिय योजना आयोग पनि हाम्रो चाहिँ देश विकास गर्नको उसमा अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोगको समन्वयमा बजेटको कुराहरू चाहिँ अर्थ मन्त्रालयले ल्याउने हुन्छ भने कार्यक्रमहरू कस्तो गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ यो राष्ट्रिय योजना आयोगले चाहिँ हाम्रो विभिन्न किसिमको योजनाहरू बनाएर ल्याउँछ नि। अहिले हाम्रो 15औं योजना आइरहेछ, त्यही अनुसार चाहिँ हुने गर्छ यसरी होइन। र यसरी गरिसकेपछि त्यो काम एउटा बजेट खर्च उपशीर्षक बजेट उपशीर्षक नम्बर भन्छ क्या, त्यो विभिन्न मन्त्रालयहरूलाई उनीहरूले क्याटेगोराइज गरेर दिएको छ, त्यो हुन्छ। त्यो मध्येको एउटा चाहिँ हाम्रो यो वन विभाग अन्तर्गत तत्कालीन अवस्थामा राष्ट्रिय वन विकास तथा व्यवस्थापन कार्यक्रम भन्ने थियो। र यो कार्यक्रममा चाहिँ हामीले वर्षे नै केही धार्मिक वनहरू मठ मन्दिरहरूलाई चाहिँ सहयोग गर्दै आएका कार्यक्रमहरू राख्दै आएका थियौँ। र यसरी चाहिँ त्यो धार्मिक वनहरूलाई अथवा मठ मन्दिरहरूलाई चाहिँ सहयोग गर्ने काम चाहिँ भइरहेको थियो भने हालसम्म चाहिँ देशभर चाहिँ यो चाहिँ 2077 सम्मको चाहिँ यो तथ्याङ्क हो। 2077 सालसम्मको यो वन तथा वातावरण मन्त्रालयले एउटा प्रतिवेदन निकालेको छ। के भन्छ भन्दाखेरि यो समुदायमा आधारित वन व्यवस्थापन पद्धति भनेर एउटा किताब निकालेको छ। त्यसमा आधारित भएर मैले चाहिँ यो किताबमा राखेको छु। त्यो जे जति डाटाहरू छ नि सामुदायिक वनसँग सम्बन्धित, कबिलियती वनसँग, धार्मिक वनसँग, यो चाहिँ हाम्रो चाहिँ 2077 सम्मको यो वन तथा वातावरण मन्त्रालयबाट प्रकाशित तथ्याङ्कको आधारमा मैले राखेको छु। अब कसैले के भन्छन् भन्दाखेरि कसैले चाहिँ एकदमै अहिले सामुदायिक वन यति होला उति होला भनेर लेखिराख्दा पनि त्यसको स्रोत चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले सुनिश्चितता हुनु चाहिँ जरुरी हुन्छ के। जस्तो अब यहाँ धेरै साथीहरूले मलाई चाहिँ अहिले चाहिँ फलानु राइटरले यति लेखेको छ, यति भनेको छ, 24,000 वन भनेको छ, 25,000 वन भनेको छ भनेर सोधिरहनुहुन्छ। अब त्यो म चाहिँ के भन्छु भन्दाखेरि जबसम्म आधिकारिक निकायले कि त प्रदेश वन मन्त्रालय, प्रदेश निर्देशनालयहरूले चाहिँ त्यो निकालेर प्रकाशित गरेको हुनु पर्यो, होइन भने वन तथा वातावरण मन्त्रालयले अहिलेसम्म यति भएको छ भनेर प्रकाशित गरेको डेटा अथवा वन तथा भू संरक्षण विभागले निकालेको डाटालाई मात्र हामीले मान्नुपर्ने हुन्छ। अरूलाई चाहिँ अब मैले चाहिँ अहिलेसम्म त्यो वन तथा वातावरण मन्त्रालयले प्रकाशित गरेको 77 सालको त्यो उसबाट लिएको हुनाले अब त्यो भन्दा पछि अरू कुनै मन्त्रालयबाट कुनै प्रतिवेदनहरू आयो त्यसमा त्यो लेखियो भने त्यसलाई आधिकारिक मान्न सकिन्छ। अन्यथा चाहिँ अब मलाई चाहिँ अब त्यो अरू सरहरूले होइन उहाँहरूले लेखेको गलत भन्न खोजेको होइन, उहाँहरूले सही अथवा उहाँहरूले चाहिँ कतै आधिकारिक उसबाटै लिनुभएको होला। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले चाहिँ यही 22,000 कति चाहिँ यो किताबमा लेखेको छु हाम्रो यो सुरुमा, त्यो चाहिँ मैले त्यही किताबबाट लिएको हो, सामुदायिक वनको डाटाहरू होइन। अब त्यसकारण मैले अरू सरहरूले लेखेको कुरालाई गलत छ, उहाँहरूको त्यो ठिक छैन भन्न खोजे होइन, त्यो सही होला। तर यदि उहाँहरूले त्यो स्रोत चाहिँ यहाँबाट लिएको भनेर लेख्नु भएको छ भने ठिक छ। तर अब यो डाटाको विषयमा चाहिँ के हुन्छ भन्दाखेरि आज चाहिँ 2 हुन्छ भने पछि 3 भएको हुनसक्छ। त्यसमा चाहिँ त्यति धेरै तपाईँहरू नगर्नुहोस्, तपाईँहरूलाई कतिवटा सामुदायिक वन छ भनेर म चाहिँ प्रश्न निकाल्यो भने म सोध्दिनँ, एउटा जानकारीको लागि चाहिँ यो राखिएको हो। तर अब किन भन्दा अब आज भोलि अथवा चाहिँ आर्थिक वर्ष यतिसम्म कति थिए भनेर सोध्न सकियो होइन। तर अब आज भोलि चाहिँ परिवर्तन भइरहेको हुन्छ नि, कसैले चाहिँ त्यहीसँग बसिरहेको हुन्छ, त्यो ल्याउन सक्ला। तर यसमा चाहिँ धेरै तपाईँहरू चाहिँ के गर्नुहोस् भन्दाखेरि त्यो धेरै नगर्नुहोस् के, त्यसमा चाहिँ त्यति धेरै चिन्ता नगर्नुहोस्, किन सामुदायिक वनहरू यताउति भएको हुनसक्छ त्यो होइन। त्यसमा चिन्ता नगर्नुहोस्, जुन कुराहरू छ त्यसमा पढिराख्नुहोस् है। अब यसरी चाहिँ हालसम्म 179वटा धार्मिक वन समूह मार्फत चाहिँ 2809.14 हेक्टर वन क्षेत्र चाहिँ व्यवस्थापन भइरहेको छ। र अब मध्यवर्ती क्षेत्रमा पनि हाल 7वटा धार्मिक वनहरू छन्। भनेको मध्यवर्ती क्षेत्र भनेको त बुझिहाल्नुहुन्छ, मध्यवर्ती क्षेत्र भन्नाले चाहिँ अब हाम्रो यो चाहिँ राष्ट्रिय निकुञ्ज भयो,
मानौ यो कोर एरिया राष्ट्रिय निकुञ्जको यसको वरिपरि अलिकति प्रभावित क्षेत्र के यसको वरिपरिको प्रभावित क्षेत्रलाई चाहिँ नेपाल सरकारले मध्यवर्ती क्षेत्रको रूपमा घोषणा गरेर यसमा भएको वनहरूलाई चाहिँ मध्यवर्ती वनको रूपमा चाहिँ व्यवस्थापन गर्दै आएको छ र यहाँ विभिन्न उपभोक्ता समितिहरू गठन गर्दै आएको छ। यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग द्वारा चाहिँ के गरिएको छ भन्दाखेरि मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावलीहरू निर्देशिका मार्गदर्शनहरू लिएर आएर यसलाई व्यवस्थापन गर्दै आएको छ र यसरी मध्यवर्ती क्षेत्रमा भएका वनहरूलाई चाहिँ मध्यवर्ती सामुदायिक वन, मध्यवर्ती कबुलेती वन, मध्यवर्ती धार्मिक वन भनिँदै आएको छ र हालसम्म चाहिँ 7वटा त्यो मध्यवर्ती धार्मिक वनहरूबाट 87.18 हेक्टर चाहिँ वन क्षेत्र व्यवस्थापन भएको छ। अब मैले यो किताबमा राखेको यहाँ तपाईँहरूलाई राख्दाखेरि मैले स्रोत पनि लेखेको छु र यो मध्यवर्ती क्षेत्र मध्यवर्ती वनहरूको विषयमा चाहिँ के भनेको छु भन्दाखेरि जुन त्यो हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चाहिँ जुन एउटा वार्षिक प्रतिवेदन निकाल्छ त्यो प्रतिवेदनमा को 76-77 सम्मको त्यो प्रतिवेदन उनीहरूले प्रकाशित गरिसकेका छन्, त्यसबाट लिएको छु है। यसरी छ। अब यसमा चाहिँ त्यति धेरै उ नगर्नुहोस्। यसरी चाहिँ यो धार्मिक वन चाहिँ यस्तो छ भनेर मैले एउटा राखेँ। अब यसपछि यो वन ऐनमा के व्यवस्था छ भन्ने कुराहरूको बारेमा म सरसर्ती भन्छु तपाईँहरूलाई। जस्तो दफा 28 मा चाहिँ धार्मिक वनको बारेमा छ है। दफा 28 हिजो कुन साथीले भन्नुहुन्थ्यो उ गरिदिनुहोस् भनेर यहाँ हेर्नुहोस्। दफा 28 धार्मिक वनको बारेमा छ। अघि दफा 23 मा साझेदारी वनको बारेमा थियो। दफा 15 मा चाहिँ हाम्रो वन संरक्षण क्षेत्रको बारेमा थियो। यसरी छ है। र अब डिभिजनल वन अधिकृतले परापूर्व कालदेखि धार्मिक स्थल वा त्यस्तो वरिपरिको वनको संरक्षणको लागि प्रचलित कानुन बमोजिम कुनै धार्मिक समूह वा कुनै धार्मिक समूह निकाय समूह वा समुदायले उक्त क्षेत्र वरिपरिको राष्ट्रिय वन धार्मिक वनको रूपमा संरक्षणको लागि हस्तान्तरण गर्न सक्नेछ भन्यो होइन है। यसरी अनि उपदफा 1 बमोजिम संरक्षणको लागि हस्तान्तरण गरिएको कारणले मात्र त्यस्तो वन त्यस्तो धार्मिक निकाय समूह वा समुदायको नाममा हक हस्तान्तरण भएको मानिने छैन। यो भनेको के हो भन्दाखेरि त्यो राष्ट्रिय वनको कुनै पनि भाग त्यो धार्मिक समूहलाई चाहिँ व्यवस्थापन गर्नको लागि दिन सक्ने प्रावधान छ। डिभिजनल वन अधिकृतले दिन सक्छ। तर अब त्यसरी धार्मिक वन दिँदाखेरि त्यसको हक हस्तान्तरण चाहिँ भएको होइन। जस्तो के हुन्छ भन्दाखेरि तपाईहरुलाई त्यो दफा 42 अनुसार चाहिँ जग्गा दिने भनेको सुन्नुहुन्छ हैन। त्यो जग्गा दिँदाखेरि त्यो जग्गाको चाहिँ कुनै निकायले हाम्रो चाहिँ माग्यो त्यो कस्तोलाई दिने भन्दा हाम्रो राष्ट्रिय गौरवको आयोजना अनि लगानी बोर्डहरूको आयोजना र त्यस्ता आयोजना चाहिँ सञ्चालन गर्नको लागि वन क्षेत्र भन्दा अन्य विकल्प नभएको अवस्था र ती आयोजना परियोजनाहरू सञ्चालन गर्दाखेरि चाहिँ वातावरणीय अध्ययनबाट चाहिँ वातावरणमा प्रतिकूल असर पर्दैन भन्ने सुनिश्चितता भएको खण्डमा नेपाल सरकारले दिन सक्ने भनेको छ। त्यस्तो अवस्थामा चाहिँ त्यो जग्गाको हक हस्तान्तरण हुन्छ। तर त्यो स्वामित्व चाहिँ फेरि नेपाल सरकारकै हुन्छ हैन। जग्गाको हक मात्र हस्तान्तरण हुन्छ। यसमा चाहिँ त्यो हक हस्तान्तरण भएको मान्ने छैन भनेको हो। त्यो चाहिँ खाली व्यवस्थापन गर्नलाई मात्र दिएको हो। यो अरु केस अरु त्यो हाम्रो कबुलेती वन धार्मिक वनको के रे सामुदायिक वनमा पनि यही नै कुरा हो है। र दफा 29 मा चाहिँ धार्मिक वनमा रहेको वन परिवारको उपयोग सम्बन्धी व्यवस्थाको बारेमा व्यवस्था गरेको छ। अब यसमा के भनेको छ भन्दाखेरि यो दफा 29 मा धार्मिक वनमा रहेको वन परिवारहरूको उपयोगको बारेमा चाहिँ के बोलेको छ भन्दाखेरि त्यो त्यो जस्तो सामुदायिक वनले चाहिँ त्यहाँ भएको वन पैदावार चाहिँ उपभोक्ताहरूलाई आफू खुसी वन के भन्छ मूल्य निर्धारण गरेर दिन सक्ने व्यवस्था छ। तर धार्मिक वनको हकमा त्यो हुँदैन। धार्मिक वनको हकमा वन पैदावारहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यो धार्मिक कार्यको लागि अब मानव एउटा धार्मिक वन छ। जस्तो यो तपाईहरुलाई हिजो मैले भनेको थिएँ वन संरक्षण क्षेत्र जुन रामधुनी भनेको थिएँ हैन। त्यो रामधुनी भनेको एउटा धार्मिक वनकै रूपमा आएको ठाउँ हो। त्यहाँ चाहिँ धुनी लगाइराख्नुपर्छ के। अब त्यो धार्मिक वन छ भने त्यहाँभित्र त्यो धार्मिक कामको लागि चाहिने काठ दाउराहरू लिएर आउन पाइन्छ। तर के गर्छ त भन्दाखेरि तर त्यो धार्मिक वनले त्यहाँबाट काठ दाउराहरू सङ्कलन गरेर बेचबिखन गर्न चाहिँ पाउँदैन। जस्तो यो यसमा के भनिएको छ एउटा भन्दाखेरि मैले तपाईहरुलाई यो वन ऐनसँग सम्बन्धित प्रश्नहरू जुन युट्युबमा हालेको छु त्यसमा यो सँग सम्बन्धित प्रश्नहरू पनि राखेको छु। जस्तो धार्मिक वनबाट कुनै बाटोहरू गयो कुनै विकासहीनहरू कामहरू भयो त्यो बेलामा काटिएको त्यो वन पैदावारहरू कसले चाहिँ बिक्री वितरण गर्न सक्ने छ भन्दाखेरि त्यो स्थानीय निकायसँग समन्वय गरेर डिभिजनल वन अधिकृतले चाहिँ त्यो नियमअनुसार चाहिँ निलाम बिक्री गर्न सक्ने भन्ने व्यवस्था यसरी गरेको छ भने अब दफा 30 मा चाहिँ धार्मिक वन फिर्ता लिन सक्ने व्यवस्था गरेको छ हेर्नुहोस् है। अब यो दफा 28 यो हाम्रो दफा 28 अनुसार हस्तान्तरण भएको वन जिम्मा दिएको धार्मिक वन चाहिँ सम्बन्धित धार्मिक निकाय समूह वा समुदायले चाहिँ 29 विपरीत यो 29 विपरीत हेर्नु दफा 29 को विपरीत कार्य गर्ने भनेको धार्मिक वनमा रहेको वन पैदावार उपभोग सम्बन्धी व्यवस्था त्यो उनीहरूले चाहिँ प्रयोग गर्न पाइँदैन। धार्मिक वनको लागि मात्र पाइन्छ हैन। जथाभावी रुख काट्न पाइँदैन भनेको छ। उनीहरूले संरक्षण मात्र गर्ने हो यहाँ है।
र कुनै पनि काम गर्दा डिभिजनल वन अधिकृतको सहमति बेगर गर्नु पाइँदैन। काम गरेमा वा धार्मिक वनमा गर्नुपर्ने कार्य सञ्चालन गर्न नगरेमा यो ऐन र ऐन अन्तर्गत बनेको नियम बमोजिम पालना गर्नुपर्ने ऐनमा के भनेको छ, नियमावली निर्देशिका के भनेको त्यो पालना नगरेमा डिभिजनल वन अधिकृत यस्तो वन फिर्ता लिने निर्णय गर्न सक्छ। भनेपछि कसले फिर्ता लिन सक्छ भन्दा यो डिभिजनल वन अधिकृतले नै यो वन चाहिँ फिर्ता लिन सक्छ है। यो 30 मा गरेको छ, दफा 30 मा त्यो व्यवस्था गरेको छ। अब तर धार्मिक वन फिर्ता लिने निर्णय गर्ने समय धार्मिक समूह समुदायलाई आफ्नो सफाई पेश गर्ने मौका दिइनेछ। यो सबै कुराहरूमा छ। एउटा हाम्रो के अरे उसमा पनि दिइन्छ, जुन चाहिँ साझेदारी वनमा पनि त्यसको चाहिँ व्यवस्थापन पद्धति अन्त्य गर्ने, त्यसमा चाहिँ फिर्ता लिने होइन, त्यसमा चाहिँ अन्त्य गर्ने भनिन्छ होइन। अन्त्य गर्दाखेरि पनि सफाई पेश गर्ने मौका दिइन्छ। र उपदफा 1 बमोजिम डिभिजनल वन अधिकृतले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र कसलाई दिनुपर्छ, प्रदेश वन निर्देशकसँग उजुर दिनुपर्छ। र प्रदेश वन निर्देशकले जे गर्छन् त्यो चाहिँ अन्तिम हुन्छ, त्यहाँभन्दा माथि चाहिँ उनीहरूले चाहिँ मुद्दा दिन सक्दैनन्। यसरी चाहिँ यो धार्मिक वन सम्बन्धमा यी कुराहरू हो। तपाईँलाई परीक्षामा यी कुराहरू सोध्न सक्छ, कसले हस्तान्तरण गर्न सक्छ, कसले चाहिँ यसलाई चाहिँ फिर्ता लिन सक्छ, र फिर्ता लिने कति दिनभित्र उजुरी दिनुपर्छ, त्यो अन्तिम निर्णय कसले गर्न सक्छ भन्ने कुराहरू, र अघि मैले भनेको धार्मिक वनको बिक्री वितरण सम्बन्धीको कुराहरूको बारेमा, वन पैदावारको बारेमा मैले यहाँ विस्तृत राखेको रहेनछ। मैले अघि भने त्यो कुराहरू, त्यसकोसँग सम्बन्धित प्रश्न मैले चाहिँ युट्युबमा राखेको छु, हेर्नुहोला है। अब यो वन नियमावलीमा के छ त, अहिलेसम्म हामीले वन नियमावली 2051 वन नियमावली भनेर 51लाई बुझिन्छ, 51मा के छ भन्ने कुराहरू यहाँ मैले राखेँ। र यो धार्मिक वनको कुराहरू सम्बन्धमा चाहिँ लगभग 2076मा पनि के अरे अहिले बनिरहेको 78को ड्राफ्टमा अथवा पनि यस्तै किसिमको कुराहरू छ। योभन्दा त्यति फरक छैन, यो बुँदा नियमको नम्बर फरक होला खालि है, त्योभन्दा अरू चाहिँ लगभग यस्तै कुराहरू नै छन्। र धार्मिक वनको लागि निवेदन दिन सक्ने भनेको प्रचलित कानुन बमोजिम दर्ता भएको धार्मिक वन समूह वा समुदायले परम्परागत वा सनातनदेखि चलिआएको धार्मिक कार्यको लागि प्रयोग गरिएको वनको व्यवस्थापन सुनिश्चित तरिकाले गर्न चाहेमा ऐनको दफा 35 मा उल्लेखित विषयहरू अतिरिक्त देखाएका भनेको यो ऐनको दफा भनेको अब पहिला चाहिँ 35 मा रहेछ होइन, अब अहिले चाहिँ दफा 28 मा भन्नु पर्यो। अतिरिक्त दिएका विवरण खुलाइ कार्ययोजना सहित अनुसूची 22 भने अब यो अनुसूची चाहिँ अब आउने नयाँमा चाहिँ के हुन्छ थाहा छैन। अहिलेसम्म वन नियमावलीमा 22 नै छ। ढाँचामा निवेदन दिनुपर्ने छ भनेको अब के कुरा खुलाउनु पर्छ भन्दा धार्मिक वनको नाम, धार्मिक वन संरक्षणको लागि अप्नाइने व्यवस्थापन सम्बन्धी तरिका, धार्मिक वनको वन पैदावार सङ्कलन गर्ने तरिका, वृक्षारोपण र वन सुधार सम्बन्धी तरिका, धार्मिक वनका लागि आवश्यक पर्ने अन्य कुराहरू चाहिँ के हो भन्ने कुरा चाहिँ के गर्छ भन्दाखेरि यसरी खुलाएर निवेदन दिनुपर्छ। डिभिजनल वन अधिकृतले उपनियम 1 बमोजिम पर्न आएको निवेदनमा आवश्यक जाँचबुझ गरी अनुसूची 23 बमोजिमको प्रमाणपत्र सहित धार्मिक निकाय वा समुदायलाई सुम्पन सक्ने छ भनिएको छ है। यो चाहिँ अहिलेको अनुसार। अब नियम 56मा लगत राख्ने भनेपछि यसरी यो सुम्पिएको धार्मिक वनको चाहिँ डिभिजनल वन अधिकृतले लगत भनेको उनीहरूले चाहिँ एउटा अभिलेख तयार गरेर त्यो अभिलेखमा राखेर त्यसको जानकारी निर्देशक भनेको चाहिँ अब यो पहिलाको हकमा चाहिँ हामीले चाहिँ क्षेत्रीय वन निर्देशकलाई बुझ्थ्यौँ भने अब अहिले प्रदेश वन निर्देशक भन्ने बुझ्नुपर्छ। र विभागमा विभाग भनेको चाहिँ हाम्रो वन तथा भू संरक्षण विभाग हो, त्यहाँ पठाउनुपर्छ भनिएको छ। र 57मा चाहिँ कार्ययोजनाको कार्यान्वयन धार्मिक वनको रूपमा सुम्पिएको वन क्षेत्र धार्मिक निकाय समूह वा समुदायले कार्ययोजना बमोजिम कार्य साधारणतया 3 महिनाभित्र सुरु गरिसक्नुपर्नेछ भनेको। अब तपाईँहरूलाई अहिले यही कुरा सोध्न पनि सक्छ, जस्तो चाहिँ 3 महिनाभित्र चाहिँ उनीहरूले काम सुरु जस्तो हस्तान्तरण गरियो, मानौँ वैशाख 1 गते हस्तान्तरण भयो भने वैशाख जेठ असार भित्र चाहिँ उनीहरूले त्यो कार्यान्वयन गर्न थाल्नुपर्छ। त्यहाँ लेखेका कुराहरू चाहिँ धार्मिक वनमा के गर्ने कस्तो गर्ने भन्ने कुराहरू चाहिँ सुरु हाल्नुपर्छ भनेको है। र अर्को धार्मिक वनको अनुगमन, धार्मिक वन कार्ययोजना तोकिएको काम भए नभएको अनुगमन चाहिँ डिभिजनल वन अधिकृत वा निजी तोकेको कर्मचारीले गर्नेछ। र वन पैदावारको उपयोग सम्बन्धी यहाँ हेर्नुहोस् है, धार्मिक वनको वन पैदावारसँग धार्मिक निकाय समूह समुदायले धार्मिक कार्यमा मात्र प्रयोग गर्न पाउने छैन। तर धार्मिक वन क्षेत्रभित्र रहेको काठदाउरा बाहेक अन्य वन पैदावार बिक्री गरी त्यसबाट प्राप्त रकम धार्मिक कार्यमा उपयोग गर्न यस नियमले बाधा पुर्याएको मान्ने छैन भनेको छ। तर अब त्यहाँ भएको जडीबुटीहरू यिनीहरूलाई चाहिँ यो वन नियमावली 2051ले चाहिँ दिएको छ। काठ र दाउरा बाहेक अरू चाहिँ उपयोग गरेर फेरि धार्मिक काममै लगाउनु पर्यो, अरू कुरा गर्न पाइँदैन भन्ने कुरा छ है। तर अब नयाँ आउने नियममा के छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र 60मा चाहिँ धार्मिक वन फिर्ता लिन सक्ने, यसरी धार्मिक निकाय समूह समुदायले केन्द्र नियमावली तथा कार्ययोजना विपरीत कार्य गरेर डिभिजनल वन अधिकृत धार्मिक वन फिर्ता लिन सक्ने छ भनेको छ। फिर्ता लिने निर्णय गर्नु अघि त्यही अघि कुरा 35 दिनभित्र सफाईको मौका दिनुपर्ने, यो ऐनमा पनि यही कुरा छ। र फिर्ता लिने निर्णय गरेको चित्त नबुझ्नेले सूचना पाएको भने 35 दिनभित्र उजुरी दिन सक्ने, यो ऐनमै भएको कुरा हो। र डिभिजनल वन अधिकृत फिर्ता लिने गरेकोमा सो धार्मिक वनलाई पुनः धार्मिक वनको व्यवस्थापन गर्नुपर्नेछ।
र यसरी निर्णय गरिसकेपछि चाहिँ पुनः के भनेको रहेछ भन्दाखेरि यो नियमावलीले चाहिँ अधिकृत धार्मिक वन फिर्ता लिने निर्णय गरेमा सो धार्मिक वनलाई पुनः धार्मिक वनकै रूपमा डिभिजनल वन अधिकृतले नै व्यवस्थापन गर्ने भनेको त्यो चाहिँ समूहले अथवा समुदायले होइन कि त्यसलाई धार्मिक वनकै रूपमा त्यो डिभिजनल वन अधिकृतले नै व्यवस्थापन गर्नुपर्ने भनेको छ है। तपाईँलाई भोलि जस्तो अब के भन्न सक्छ, वन नियमावली 2051 अनुसार फिर्ता लिएको धार्मिक वन चाहिँ कसले व्यवस्थापन गर्नुपर्ने छ भन्दाखेरि एउटा चाहिँ धार्मिक वनको रूपमा पुनः अर्को समूह अर्को समिति गठन गरेर हस्तान्तरण गर्नुपर्ने, धार्मिक वनकै रूपमा डिभिजनल वन अधिकृतले गर्ने, धार्मिक वनको रूपमा स्थानीय निकायले गर्ने वा माथिका सबै भनेर दिन सक्छ। त्यो अवस्थामा चाहिँ धार्मिक वनको रूपमा डिभिजनल वन अधिकृतले गर्ने है। अब यसपछि हामी चाहिँ यति चाहिँ भयो धार्मिक वनको व्यवस्थापनको बारेमा। अब यसपछि चाहिँ हामी चाहिँ केमा छलफल गर्न गइरहेको छौँ भन्दाखेरि जस्तो हाम्रो वन ऐन 2076 अनुसार भएका राष्ट्रिय वनको प्रकारहरूमध्ये अर्को चाहिँ हामी कबुलियती वन। अब यो कबुलियती वन भन्दा कबुलियती भनेपछि हामी के बुझ्छौँ भनेदेखि कुनै पनि दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बिचमा चाहिँ कबुलियत गरेर के म यो काम गर्छु यो काम गर्दिनँ शर्तनामाहरू राखेर विभिन्न शर्तनामा अथवा कबुलियती गरेर यो काम चाहिँ गर्ने छु यो काम चाहिँ गर्ने छैन भनेर यसरी चाहिँ कबुलियतमा चाहिँ वन क्षेत्र चाहिँ अब वन हामी वनको कुरा गर्ने भएकोले गर्दा यो कबुलियत जसको चाहिँ त्यो वनको व्यवस्थापन गर्ने निकाय छ त्यो व्यवस्थापन निकायसित अर्को निकायले म त्यो वनलाई चाहिँ यस्तो किसिमले यो काम गर्नको लागि प्रयोग गर्छु भनेर चाहिँ एउटा कबुलियत गरेर दुईटा निकाय बिच चाहिँ कबुलियत शर्तनामाहरू राखेर कबुलियत नामा बनाएर व्यवस्थापन गर्ने काम गरिन्छ भने त्यो कबुलियती वन हो है। अब यो कबुलियती वनको कुरा गर्दा कबुलियती वन भन्नाले चाहिँ वन पैदावारमा आधारित हेर्नुहोस् है, उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन, वृक्षारोपण गरी वन पदार्थको उत्पादन। अब के कामको लागि दिन सकिनेछ भने यो वन ऐनमा पनि यही कुरा छ। वन पैदावारमा आधारित उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन, वृक्षारोपण गरी वन पैदावारको उत्पादनमा अभिवृद्धि, पर्यटन व्यवसाय सञ्चालन, वनको संरक्षण हुनुगरी कृषि वन बाली उत्पादन हैन, वनको संरक्षण हुनुगरी कीट पतंग तथा वन्यजन्तु फार्म सञ्चालन गर्ने उद्देश्यहरूको लागि प्रचलित कानुन बमोजिम स्थापित कुनै संस्था वन पैदावारमा आधारित उद्योग वा समुदायलाई तोकिए बमोजिम वन सम्बन्धी पट्टा सहित प्रदान गरेको राष्ट्रिय वनको भागलाई सम्झाउनु पर्छ। अब यो पट्टा भनेको चाहिँ के हो भन्दाखेरि त्यो कबुलियती वनको बारेमा त्यो यो जसले चाहिँ कबुलियती वन लिएको हुन्छ त्यो कबुलियती वन व्यवस्थापन गर्न लिजमा अथवा कबुलियतमा लिने वन र नेपाल सरकार बिचमा चाहिँ के कामहरू गर्ने के गर्ने कस्तो गर्ने भनेर वन सम्बन्धी त्यो एउटा चाहिँ बनाइन्छ, त्यसलाई वन सम्बन्धी पट्टा भन्छ, शर्तनामाहरू भएको कागज है। तर गरिबी यो चाहिँ के भयो भन्दाखेरि यो कबुलियती वन चाहिँ नेपाल सरकारले कस्तो कामको लागि दिने भन्दा यो वन पैदावार उद्योगहरू सञ्चालन गर्ने भनेको अब एउटा हाम्रो कागज उद्योग छ के कुनै कागज उत्पादन गर्ने उद्योग छ, त्यो उद्योगले चाहिँ एउटा कुनै वन क्षेत्र अलिकति नाङ्गो डाँडो जहाँ चाहिँ अब यो कागज एकदम राम्रो बढी मात्रामा हामी बनाउने एउटा बाबियो भन्ने हुन्छ कि तपाईँहरू पनि बुझ्नुहुन्छ होला, गाउँघरतिर हामीले चाहिँ त्यसको काटेर लिएर आएर त्यो चाहिँ डोरीहरू बनाउने नाम्लोहरू बनाउने काम पनि गरिन्छ हो। त्यो बाबियोहरूबाट बनाइन्छ कि अरू पनि हुन्छन्, एउटा उदाहरणको रूपमा दिएको मैले। अब त्यस्तो कुनै एउटा डाँडो छ जहाँ चाहिँ त्यो पाखोहरूमा चाहिँ बाबियो टन्नै हुन्छ भने त्यस्तो वन व्यवस्थापन त्यहाँबाट बाबियो लिएर म कागज बनाउँछु भनेर एउटा कागज उद्योगले चाहिँ त्यस्तो वनहरू लिन सक्छ। त्यस्तै अब कुनै चाहिँ हाम्रो प्लाई उद्योग बनाउने कागज उद्योगहरू छ, त्यो उद्योगले चाहिँ कुनै वन क्षेत्रमा म चाहिँ यो उतिसहरू जस्ता र टिकहरू जस्ता रुखहरू रोपेर त्यहाँबाट चाहिँ म प्लाईहरू बनाउँछु, प्लाइवुडहरू बनाउँछु भनेर लिन सक्छ। त्यस्तै अब कच्चा पदार्थ वृक्षारोपण गरेर उत्पादन गर्ने यस्तो कुनै एउटा चाहिँ सङ्घ संस्था वा अब हाम्रो चाहिँ यो मुख्यतया अलिक बढी यो पर्यटनको लागि लिएका छन् के, जस्तो अब यो काठमाडौँको यो माथि अहिले चन्द्रगिरी भन्ने एउटा केबल कार छ, केबल कारकै साइडमा एउटा चन्द्रगिरी होटल पनि खुलेको छ क्या, त्यो होटलले पनि त्यो वनको जग्गा चाहिँ लिजमा लिएको छ। त्यस्तै अर्को काठमाडौँको माथि धेरै पहिलादेखि नाम मैले बिर्सिएँ एउटा होटल छ। अब यो मकवानपुरको माथि दामन सिमभन्ज्याङ भन्ने सुन्नुभएको होला, त्यो दामन सिमभन्ज्याङ र दामनको बिचमा एउटा होटल के भन्ने पनि छ, त्यहाँभित्र पनि त्यो चाहिँ उसले चाहिँ लिजमा लिएर गरेको छ। यसरी चाहिँ विभिन्न किसिमको कामको लागि बाँड्न सकिन्छ यो त्यो कबुलियती वन। त्यो चाहिँ अब त्यो कबुलियती वन भयो। अब अर्को चाहिँ एउटा गरिबीको रेखामुनि रहेको भन्छ कि, जस्तो नेपाल सरकारले चाहिँ के तोकेको छ भन्दाखेरि एउटा सर्टेन आयभन्दा कम भएको मान्छेलाई गरिब भनेर चाहिँ परिभाषित गरेको छ के है। त्यो परिभाषित गरेका व्यक्तिहरूलाई को जीविकोपार्जन गर्नको लागि चाहिँ हैन नेपाल सरकारले के गर्छ भन्दाखेरि कबुलियती वनहरू चाहिँ पनि दिने गरेको छ।
यस्तो वन दिँदाखेरि चाहिँ के भन्छ भन्दाखेरि अलिकति अब हामीले धेरैजनालाई हामी यो कुरा गर्दा भन्छौँ हैसियत बिग्रेको वन हैसियत बिग्रेको जनतालाई चाहिँ दिएर कहिले विकास हुन्छ देशको भन्ने पनि गर्छौँ के भनेको त्यसमा के भनेको छ भन्दाखेरि यो गरिबीको रेखामुनि रहेका विपन्न वर्गहरूलाई हैसियत बिग्रेको भन्नाले चाहिँ के भन्छ भन्दाखेरि अस्ति हामीले होइन छत्र घनत्व भन्थ्यौँ नि हो यो छत्र घनत्व चाहिँ के भनेको छ त्यसमा भन्दाखेरि 20% भन्दा कम भएकोलाई मात्र दिने भनेको छ कि 20% भन्दा कम छत्र घनत्व भएको वन मात्र उनीहरूलाई दिने भनेको छ त्यो राम्रो वन दिने होइन कबुलियतको रूपमा है यस्तो 20% भन्दा कम छत्र घनत्व भएको दिने भनेर चाहिँ भनिएको छ किन भन्दा अब उनीहरूले चाहिँ विभिन्न कामहरू सञ्चालन गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ के गर्न सकिन्छ भनेको छ कृषि वनबालीहरू पनि लगाउन सकिन्छ भनेको छ घाँसहरू रोप्न सकिन्छ अब त्यो 100% छत्र घनत्वको दियो भने त त्यहाँ त उनीहरूले चाहिँ गर्न सक्दैन तर त्यो जग्गा अलिकति हैसियत बिग्रेको अलि नराम्रो चाहिँ हुन्छ नै होइन तर त्यसलाई मेहनत गरेर गर्ने भने राम्रै हुन्छ र यसरी चाहिँ यो जीविकोपार्जन चाहिँ यो गरिबको रेखामुनि यसरी कबुलियती वन व्यवस्थापन गरेर त्यसबाट आय आर्जन गरेका थुप्रै उदाहरणहरू पनि छन् र यो चाहिँ पहिला चाहिँ हाम्रो एउटा राष्ट्रिय कबुलियती वन तथा कबुलियती वन विकास कार्यक्रम भनेर थियो अघि मैले राष्ट्रिय वन तथा संरक्षण कार्यक्रम भने जस्तै त्यस्तै थियो र त्यसमा चाहिँ यो आइफाडले एउटा प्रोजेक्ट जुन चाहिँ विश्व ब्याङ्कको प्रोजेक्टले पनि सहयोग गरेर थुप्रै वर्षमा त्यो कामहरू भए है थुप्रै जिल्लाहरू थिए ती नेपालका र यस कार्यक्रम लागू भए पश्चात भनेको यो कबुलियती वन गरिबको लागि कबुलियती वन भए पश्चात हालसम्म 7884 वटा कबुलियती वन समूह गठन भई 71553 विपन्न गरिब घरहरूलाई लाभान्वित भएका छन् र यसमार्फत चाहिँ 4 लाख कति भन्दा 43,317 हेक्टर है कम हैसियत भएको भनेको छ है यो भनेको 20% भन्दा उ भएको है कम क्षेत्र भएको वन चाहिँ व्यवस्थापन हुँदै आएको छ र यसै गरी अघि यो माथि एक अगाडि सुरुमा भनेको चाहिँ व्यावसायिक कबुलियती वन चाहिँ 22 वटा मार्फत 640 हेक्टर वन चाहिँ व्यवस्थापन भइरहेको छ अरे है यसरी चाहिँ यो चाहिँ मैले यसको एउटा परिचय दिएँ अब यसपछि चाहिँ यो कबुलियती वन सम्बन्धी व्यवस्था चाहिँ के छ भन्ने कुराहरू जस्तो दफा 26 मा के भनिन्छ कबुलियती वन प्रदान गर्ने नेपाल सरकारले दिएको प्रयोजनको लागि राष्ट्रिय वनको हैसियत बिग्रेको कुनै भाग कबुलियती वनको रूपमा तोके बमोजिम सम्झौता गरी प्रचलित कानुन बमोजिम स्थापित कुनै सङ्घ-संस्थालाई उपलब्ध गराउन सक्ने छ यो वन 2076 को चाहिँ यो 26 मा भएको कुरा अब के कामको लागि गर्न सक्छ भन्दाखेरि वन पैदावारमा आधारित उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न वृक्षारोपण गरी वन पैदावार उत्पादनमा वृद्धि गरी बिक्री वितरण उपयोग गर्न वन संरक्षणको विकास हुने गरी कृषि बाली फर्म सञ्चालन गर्न यही यो 5 वटा कुरालाई अघि मैले भाषामा लेखेर त्यहाँ बताएको थिएँ तपाईहरुलाई अब यो कबुलियती वन चाहिँ के तलका मध्ये कुन उद्देश्य प्राप्त गर्नलाई चाहिँ नेपाल सरकारले चाहिँ कबुलियतमा चाहिँ यसरी दिन सक्छ अथवा कस्तो जंगल दिन सक्छ भन्दाखेरि हैसियत एकदम राम्रो भएको हैसियत बिग्रिएको माथिका दुबै भनेर यसरी चाहिँ प्रश्न सोध्न सक्छ त्यो भन्दा यहाँ के भनेको छ हैसियत बिग्रिएको भनेको छ है वनको हैसियत बिग्रिएको भनेको छ यो चाहिँ नबिर्सनुस् र यो 5 वटा उहरू अब हैसियत बिग्रेको भन्नाले के भनेको छ भने अघि मैले भने 20% भन्दा कम छत्र घनत्व अथवा क्राउन कभरेज भएको वनलाई सम्झाउनु पर्छ भनेर यसले भनेको छ अब यो 26 को 2 मा के भनेको छ भन्दाखेरि एकमा जुनसुकै कुरो लेखिएको भए तापनि डिभिजनल वन कार्यालयले गरिबीको रेखामुनि रहेका जनताको गरिबी न्यूनीकरणको लागि कार्ययोजना बनाई वन संरक्षण र विकास हुने गरी आय आर्जन हुने कार्यक्रम सञ्चालन गर्न त्यस्ता जनताको समूहलाई कबुलियती वनको रूपमा उपलब्ध गराउन सक्ने छ अब यो एकले दिन सक्ने भन्यो तर यसले चाहिँ यो कबुलियती वन कसले प्रदान गर्छ भनेर यहाँ चाहिँ के भने नेपाल सरकारले भन्यो भनेपछि यो व्यावसायिक कबुलियती वन चाहिँ कसले प्रदान गर्न सक्ने भयो भन्दा नेपाल सरकारले भयो है र यतातिर हाम्रो यो गरिबको रेखामुनि रहेको वन चाहिँ कसले प्रदान गर्न सक्ने भयो भन्दाखेरि यो चाहिँ स्पष्ट लेखेको छ डिभिजनल वन अधिकृतले भनेपछि अब यहाँ नेपाल सरकार भनेपछि अब हाम्रो चाहिँ वन नियमावली आउँदाखेरि यो नेपाल सरकारले चाहिँ त्यो नियमावली मार्फत चाहिँ अब प्रदेश वन निर्देशनालयलाई अथवा वन विभागलाई कसलाई दिन सक्ला पहिलाको हकमा चाहिँ के थियो भन्दाखेरि त्यो पहिला हामीले यो 51 अनुसार चाहिँ त्यो वनको चाहिँ कार्ययोजना यो व्यावसायिक कबुलियती वनको चाहिँ उस मार्फत हुन्थ्यो कि हाम्रो चाहिँ क्षेत्रीय वन निर्देशनालयहरू मार्फत हुन्थे है त्यसरी चाहिँ वन विभाग हुँदै मन्त्रालय मार्फत चाहिँ हुन्थ्यो भने अहिले नेपाल सरकारले भनेको छ अहिलेको हकमा चाहिँ हाम्रो यो नेपाल सरकार भन्दाखेरि अलिकति उ पनि भइरहेको छ एकचोटि सामान्य सर्वोच्च अदालतले चाहिँ नेपाल सरकार भनेको चाहिँ मन्त्री परिषद मात्र हो भनेर एउटा कुन केसमा चाहिँ निर्णय गरेको छ अरे त्यसकारण अहिले नेपाल सरकार भनेपछि सबै कुराहरू चाहिँ मन्त्री परिषद जानुपर्छ भनेर एउटा कानुनी उ चाहिँ भएको छ भन्ने कुरा चाहिँ यहाँ म परिचर्चा चलिरहेको सुन्छु एउटा धेरै कुराहरूमा अब अर्को चाहिँ अब यो वन कबुलियती वन फिर्ता लिन सक्ने भन्यो है र कबुलियती वनमा सम्झौताको पक्ष वा अन्य पक्षले कसैले कार्ययोजना विपरीत कुनै काम गरेमा वनमा हानि नोक्सानी
पुर्याउने कार्य गरेर डिभिजनल वन अधिकृतले त्यस्तो कबुलेती वन तोकिए बमोजिम फिर्ता लिने निर्णय गर्न सक्नेछ र त्यस्ता कार्य गर्ने व्यक्ति संस्था वा समुदायलाई अन्य वनमा कसुर गरेछ र सजाय हुन्छ। हेर्नुहोस् है, अब कबुलेती वन नेपाल सरकारले दिन सक्ने भन्यो त्यसमा है त्यो समुदायको लागि त्यो उसको लागि र के भन्छ गरिबको लागि चाहिँ उसले दिन सक्ने भन्यो डिभिजनल वन अधिकृत। तर फिर्ता कसले लिन सक्ने भनेर यहाँ लेख्यो भन्दाखेरि यहाँ हेर्नुहोस् है, कुनै त्यस्तो काम गर्ने व्यक्ति सङ्घ संस्था वा समुदायलाई अन्य राष्ट्रिय वनमा सडक कारबाही सजाय हुनेछ अरे। त्यसले यदि कुनै काम गर्यो अथवा गलत काम गर्यो भने तिनीहरूलाई राष्ट्रिय वनमा कसुर गरेछ र सजाय हुने भयो। र यहाँ के भन्यो, सम्झौताको पक्ष वा अन्य कसैले कार्ययोजना विपरीत कुनै काम गरेमा वा वनमा हानि नोक्सानी पुर्याउने कार्य गरेमा डिभिजनल वन अधिकृत त्यस्तो कबुलेती वन चाहिँ तोकिए बमोजिम फिर्ता लिन सक्ने। कसले गर्दा भन्दा डिभिजनल वन अधिकृतलाई नै त्यो वन फिर्ता लिने अधिकार दियो। तर त्यसरी कबुलेती वन फिर्ता लिने निर्णय गर्नु अघि सम्बन्धित पक्षलाई सफाई पेश गर्ने मौका दिने र एक बमोजिम डिभिजनल वन अधिकृतले कबुलेती वन फिर्ता लिने गरेको निर्णयमा चित्त नबुझ्ने पक्षले 35 दिनभित्र विभागको महानिर्देशक समक्ष उजुर दिनु पर्यो। अब पहिला चाहिँ डिभिजनल वन अधिकृत थियो, हाम्रो सामुदायिक वनको हकमा धार्मिक वनको हकमा चाहिँ के अरे सरी प्रदेश वन निर्देशक समक्ष थियो भने यो कबुलेती वन फिर्ता लिने अधिकार यो अब हामीले भन्दाखेरि व्यावसायिक कबुलेती वन चाहिँ कसले दिन सक्ने भयो भन्दाखेरि नेपाल सरकारले। तर फिर्ता चाहिँ कसले लिन सक्ने भयो डिभिजनल वन अधिकृतले, यो बुझ्नुहोस्। र यो 35 दिनभित्र चित्त बुझेन भने त्यसको बारेमा कहाँ चाहिँ अपिल गर्न सकिने भएन विभागको महानिर्देशक भनेको वन तथा भू संरक्षण विभागको महानिर्देशक समक्ष चाहिँ उनीहरूले उजुर दिनुभयो र 2 बमोजिम परेको उजुरीको सम्बन्धमा विभागको महानिर्देशकले गरेको निर्णय चाहिँ अन्तिम हुनेछ है। अब 4 नम्बरमा के लेखेको छ भन्दाखेरि यस दफामा अन्यत्र जुनसुकै कुरो लेखिएको भए तापनि दफा 26 को अथवा 2 बमोजिम भनेको यो हैन 2 बमोजिम सरी 26 को 2 भनेको यता अघिको बमोजिम उपलब्ध गराएको भनेको त्यो भनेको 26 को 2 भनेको चाहिँ गरिबको लागि उपलब्ध गराएको वन है। उपलब्ध गराएको वन क्षेत्रमा वनको संरक्षणको प्रतिकूल हुने गरी कुनै काम भएमा नेपाल सरकारले जुनसुकै बखत त्यस्तो कबुलेती वन फिर्ता लिने निर्णय गर्न सकिन्छ र यसरी फिर्ता भएको वन सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्नुपर्ने छ भन्यो। हेर्नुहोस् है, तर अब नेपाल सरकारले चाहिँ जुनसुकै अवस्थामा जस्तो अघि भन्यो नि यहाँ जस्तो 2 भनेको यो 26 को 2 भनेको यो के यो गरिबको लागि दिएको हो। यो गरिबको लागि दिएको कबुलेती वनको हकमा चाहिँ के भन्यो भने जुनसुकै कुरो लेखेको भए तापनि त्यो गरिबको लागि दिएको कबुलेती वन पनि यदि उनीहरूले चाहिँ कुनै किसिमको वातावरण प्रतिकूल हानि हुने अथवा त्यहाँ भएको विभिन्न शर्तनामाहरू पालना नगरेर नेपाल सरकारले चाहिँ जुनसुकै बखत पनि फिर्ता लिन सक्ने निर्णय गरे छ र यसरी फिर्ता लिएको वनलाई चाहिँ अब के गर्ने भन्दाखेरि सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्नुपर्ने छ भनिएको छ है। यस्ता कुराहरू परीक्षामा सोध्न सक्छन्। अब वन नियमावलीमा के छ भन्ने कुराहरू हामी 4 मिनेटमा फेरि बन्द हुने रहेछौँ होइन, यसलाई सकौँ भनेको कबुलेती वन प्रदान गर्ने प्रक्रिया। कबुलेती वन लिन चाहने सङ्गठित संस्था उद्योग वा समुदायले ऐनमा उल्लेखित कुराहरूको अतिरिक्त देय बमोजिमको विवरण खुलाइ आर्थिक सम्भाव्यता प्रतिवेदन भन्छ कि एउटा आर्थिक सम्भाव्यता प्रतिवेदन चाहिँ यो चाहिँ अब यो सहितको प्रति दिनुपर्छ भनेको छ 18 बमोजिम। यो चाहिँ डिभिजनल वन कार्यालय मार्फत वा सोझै निर्देशक भनेको यो चाहिँ कसका निवेदन दिनु पर्थ्यो भन्दाखेरि यो चाहिँ क्षेत्रीय वन निर्देशकको पहिला है र कबुलेती वनको अवधि वातावरण पर्न सक्ने असरको सामान्य लेखाजोखा वन क्षेत्रभित्रका वन पदार्थ त्यो वनमा के कति वन पदार्थ पहिलादेखि रहेका छन् त्यसको विस्तृत विवरण पनि दिनुपर्छ र प्राकृतिक स्रोतको विवरण वन क्षेत्रभित्रका बाटो नहर खोला आदिको विवरण र अन्य विवरण राखेर के गर्नु पर्यो भन्दाखेरि यो डिभिजन वन कार्यालय मार्फत वा सोझै क्षेत्रीय वन निर्देशककोमा निवेदन दिनु पर्थ्यो र एक बमोजिम निवेदन माग गरेको वन कबुलेती वनको रूपमा प्रदान गर्न उपयुक्त भएमा निर्देशकले सो वन क्षेत्रको वरिपरि गर्ने बसोबास गर्ने उपभोक्तालाई वन क्षेत्र सामुदायिक वनको भनेको त्यो चाहिँ यदि उनीहरूले निवेदन दिइसकेपछि हेरिसकेपछि चाहिँ त्यो निर्देशकले चाहिँ 35 दिने म्याद दिएर त्यो नजिकको उपभोक्ताहरूले देख्ने गरी स्कुल ठाउँ सार्वजनिक ठाउँ गाउँपालिका नगरपालिका वा सार्वजनिक स्थानमा सूचना प्रकाशित गर्नुपर्छ के डिभिजन वन कार्यालयले सूचना प्रकाशित गर्नुपर्छ। त्यो वन चाहिँ तपाईँहरू यदि सामुदायिक वनको रूपमा लिनु हुन्छ व्यवस्थापन गर्नुहुन्छ भने त्यो लिन आउनुहोस् भनेर लेख्नुपर्छ र यदि उनीहरूले लिन नचाहेमा मात्र कबुलेती वनको रूपमा दिन सक्ने हो। यहाँ एउटा आर्थिक सम्भाव्यता भनेको छ कि यो आर्थिक सम्भाव्यता पनि त्यसको हेर्नुपर्ने हुन्छ, त्यो सहितको दिनुपर्ने हो। त्यसको लागि चाहिँ एउटा समिति पनि बनाइएको हुन्छ है। जस्तो अब र 3 मा के भन्यो 2 बमोजिम सूचनाको म्यादभित्र उक्त वन क्षेत्र वरिपरि बस्ने अब त्यो 35 दिनभित्र कसैले पनि चाहिँ के गर्यो भन्दाखेरि त्यो सामुदायिक वनको रूपमा लिन चाहेको भनेर निर्देशककोमा चाहिँ त्यो माग नगरेमा चाहिँ माग नगरेमा निर्देशकले कबुलेती वनको लागि माग गरेको निवेदनलाई मुलतवी राखी भनेको त्यो निवेदनलाई चाहिँ कारबाही नगरिकन राखेर यदि कसैले चाहिँ माग गर्यो त्यो सूचना निकालेको ठाउँमा जुन ठाउँलाई माग गरेको थियो त्यहाँको उपभोक्ताहरूले चाहिँ हामी सामुदायिक वनको रूपमा व्यवस्थापन गर्छौँ भनेर माग गर्यो भने चाहिँ त्यो निवेदनलाई मुलतवी भनेको त्यसमा कारबाही नगरिकन राखेर 3 महिनाभित्र चाहिँ उपभोक्ता समूह गठन गर्नको लागि डिभिजनल वन कार्यालयलाई निर्देशन दिन सक्छ।
र 4 मा चाहिँ 2 बमोजिमका म्यादभित्र निवेदन नपरेमा चाहिँ 3 बमोजिमको म्यादभित्र उपभोक्तासँग गठन नभएमा कौबिलती वनको रूपमा दिन उपयुक्त देखेमा निर्देशकले निवेदकसँग देखाए बमोजिम थप विवरण माग्नुपर्ने भनेको यो 3 महिनाभित्र त्यो गठन पनि भएन र त्योभन्दा अगाडि चाहिँ उनीहरूले निवेदन पनि कसैले दिएनन् सामुदायिक वनको रूपमा भने चाहिँ उसले चाहिँ यी कुराहरू फेरि माग्नुपर्छ भनेको छ। विस्तृत कार्ययोजना, उक्त क्षेत्रमा रहेको रुखहरूको जात, नाप, परिमाप सहितको विवरण, भएका रुखहरू हटाउनु पर्ने भए सोको कार्ययोजना, कौबिलती वनको अवधि समाप्त हुँदाको बखतको वनको स्थिति र अन्य आवश्यक प्राविधिक कुराहरू राखेर निवेदन दिनुपर्छ। यो कुराहरू चाहिँ विस्तृत रूपमा चाहिँ विस्तृत कार्ययोजना बनाउनलाई चाहिँ निर्देशकले चाहिँ त्यो जसले मागेको हो उसलाई निर्देशन दिन सक्छ र यो कुरा राखेर उसले कार्ययोजना बनाउनु पर्ने हुन्छ। र 4 बमोजिम विस्तृत कार्ययोजना तयार गर्ने सिलसिलामा निर्देशकले सो वन क्षेत्रसँग सम्बन्धित तथ्याङ्कहरू माग गरेमा उपलब्ध भएसम्मका तथ्याङ्क निवेदकलाई डिभिजनल वन अधिकृतले दिनुपर्छ। यो कुरा डिभिजन वन अधिकृतले बिना दस्तुर उपलब्ध गर्नु भनेको त्यो कुराहरू बनाउनको लागि चाहिँ त्यो कार्ययोजना बनाउनको लागि चाहिँ त्यो संस्थालाई डिभिजनल वन अधिकृतले चाहेको विवरणहरू उपलब्ध गराउनु पर्ने छ भनेको छ। 6 नम्बरमा के भने एउटै वन क्षेत्र एकपटक भन्दा बढी सङ्गठित संस्था, उद्योग वा समुदायबाट कौबिलती वनको रूपमा लिन निवेदन परेमा गरिबको रेखामुनिका अधिकांश व्यक्तिहरू रहेको समुदायलाई पहिलो प्राथमिकता भनेको 2-4 समूहहरूले निवेदन दिए भने त्यो अवस्थामा चाहिँ पहिलो प्राथमिकता भनेको यो गरिबको लागि पहिलो प्राथमिकता दिने, दोस्रो चाहिँ वृक्षारोपण गरी वन पैदावार उपभोग गर्ने वन पैदावार आदि उद्योगलाई दोस्रो प्राथमिकता दिने भन्यो के है। यदि गरिबहरूले मागे, गरिबको रेखामुनि रहेका जनताले माग्यो भने उनीहरूलाई दिने, होइन भने चाहिँ दोस्रो चाहिँ कला भने जसले वृक्षारोपण गरेर चाहिँ वन पैदावार आदि उद्योग खोल्न सक्छ उसलाई चाहिँ दिने भनेको छ। र कुनै पनि साथमा कुनै पनि समुदायलाई कौबिलती वन सम्पदा कुनै प्राविधिक सहयोग आवश्यक भने डिभिजनल वन कार्यालय उपलब्ध गराउने र नियम 29 क मा प्रस्ताव आह्वान गरी कौबिलती वन दिन सक्ने भन्यो। के भन्यो भन्दाखेरि कुनै पनि वन क्षेत्रहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ यो प्रस्ताव आह्वान गरेर के यो झाडी भुटानको क्षेत्र, झाडी बुट्यान भएको क्षेत्र, अतिक्रमणकारीबाट फिर्ता लिएको वन क्षेत्र, प्राकृतिक प्रकोपको कारण वन क्षति भई पुनः उकास भएको क्षेत्र, 20% भन्दा कम क्राउन कभर भएको वन क्षेत्र र भूसंरक्षण हिसाबले संवेदनशील क्षेत्रलाई चाहिँ एउटा प्रस्ताव आह्वान गरेर टेन्डर निकालेर दिन सक्ने व्यवस्था पनि यो नियम 39(1) मा क मा चाहिँ गरेको छ भनेको छ है। र अब हाम्रो फेरि बन्द हुँदैछ, यसपछि फेरि हामी चाहिँ आउँछौँ एकछिनमा होइन। र निर्देशकले चाहिँ 1 बमोजिममा को वन क्षेत्रको वातावरण जैविक विविधताको संरक्षण लगायत दिगो व्यवस्थापन गर्ने कार्य गर्ने आधार समेत खुला इच्छुक सङ्गठित संस्था वा उद्योगलाई प्रस्ताव पेश गर्न आह्वान गरेको प्रस्ताव सहभागी हुन चाहने इच्छुक